अविरल वर्षा पछि आएको बाढी र पहिरोका कारण देशका विभिन्न ठाउँमा ठूलो जनधनको क्षति भएको छ। अहिलेसम्म कम्तीमा 24 जनाको मृत्यु भएको छ भने 37 जना बेपत्ता छन्। हिमाली तथा पहाडी जिल्लाका विभिन्न ठाउँमा पहिरोले बस्ती नै पुरिएका छन् भने तराईका अधिकांश क्षेत्र डुबानमा परेका छन्। म्याग्दी, सिन्धुपाल्चोक, लमजुङ, जाजरकोट लगायतका जिल्लामा पहिरोले ठूलो क्षति गरेको छ। शुक्रबार साँझसम्म म्याग्दीमा मात्र बाढी पहिरोबाट 11 जनाको मृत्यु भएको छ। 22 जना पहिरोमा परि सम्पर्कविहीन भएका छन्। पहिरोका कारण 35 वटा घर पूर्ण रूपमा क्षति भएको जिल्ला प्रशासन कार्यालय म्याग्दीले जनाएको छ। त्यस्तै बेनी जोमसम सडक खण्डको गलेश्वरी माथिको बेली ब्रिज, राहुघाट नदीको कठानले पूर्ण रूपमा क्षतिग्रस्त भएको म्याग्दीका डिएसपी किरणजङ कुँवरले बताउनुभयो। अविरल रूपमा परेको पानीका कारण पहिरोमा परि कास्कीका साथ लमजुङमा 3 जनाको मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। विभिन्न ठाउँमा पहिरोले बाटो अवरुद्ध भएपछि उद्धार तथा राहत व्यवस्थापनमा कठिनाई भएको छ। उद्धारका लागि आएको नेपाली सेनाको हेली पनि बीच बाटोबाट फर्किएको छ। स्थानीय जनप्रतिनिधि क्लब तथा प्रहरीले उद्धारमा खटिएका छन्। यस विषयमा जानकारी दिन हाम्रा म्याग्दी सहकर्मी साधन रमजाले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। साधन, अहिलेसम्मको अपडेट के छ, जानकारी गराउनुहोस्। हजुर, पछिल्लो अपडेट अनुसार यो गैराती परेको अविरल वर्षाका कारण म्याग्दीको विभिन्न ठाउँमा मानवीय तथा भौतिक क्षति भएको छ। यसै गरी अहिलेसम्म यति नै पहिरोमा हराएका मध्ये यति नै मरेर मृत्यु भएको भन्ने यति नैको मृत्यु भएको भन्ने अझसम्म प्रष्ट शनाखत नभएको कारणले गर्दा अहिलेसम्म 2 जनाको मृत्यु भएको भन्ने खबर पाएका छ, जानकारीमा आएको छ। मराङ ढलकी गाउँपालिका वडा नम्बर 6 स्थित मराङका विभिन्न ठाउँमा हराइरहेका 21 मध्ये 1 जनाको शव भेटिएको र शनाखत हुन बाँकी शनाखत नभएको भन्ने के अरे धौलागढी गाउँपालिकाका अध्यक्ष थम्सरा पुनमगरले पठाउनु भएको छ भने मालिका गाउँपालिका वडा नम्बर 7 बीमा स्थित 9 जना बेपत्ता भएकाहरूको कसैको पनि सब सम्पर्कमा नआएको भन्ने त्यहाँका जन के अरे मालिका गाउँपालिकाका उपाध्यक्ष खर्नाय पिताउलीले बताउनु भएको छ भने अहिलेसम्म मृत्यु हुनेमा धौलागढी गाउँपालिका वडा नम्बर 6 स्थित शनाखत नभएका 1 जना र रगोङ्गा गाउँपालिका वडा नम्बर 6 थाडाखानीमा थाडाखानीका अन्दाजे 36 वर्षे ललितमान छन्त्याललाई लापु खोल्सामा आएको बारीले बगाएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायक उपदेशक किरणजङ कुँवरले जानकारी दिनुभएको छ। साधन, जस्तो यो जुन यो पहिरो गयो अविरल वर्षाको कारणले गर्दा बाढी पहिरोबाट धेरैजना बेपत्ता छन्, कति घरहरू पूर्ण रूपमा क्षति भएका छन्, यस अगाडिको विपद व्यवस्थापनको लागि केही तयारी गरेको देखियो कि देखिएन प्रशासनबाट, स्थानीय तहबाट? पक्कै पनि प्रकाशी, जिल्ला प्रशासन कार्यालय म्याग्दीले सतर्कता अपनाएको भने पनि त्यो पर्याप्त नभएको पाइएको छ र माथिल्लो ग्रामीण भेग विकट भेग भएको कारणले गर्दा अहिले उडार र राहत व्यवस्थापनमा पनि कठिनाइ हुने गरेको छ। जस्तै गाउँलाई नै पुरै पहिरोले घेरेको कारणले गर्दा उडार के अरे स्थानीय पनि जान नसक्ने अवस्था भएको जनप्रतिनिधिले बताएका छन्। मराङको लागि हिँडेको मराङ र बिमको लागि बिम बाढी तर पहिरो प्रभावित क्षेत्रका लागि हिँडेको नेपाली सेना र नेपाल प्रहरीको टोली पनि बिच बाटोबाटै फर्किएको छ र यसै गरी स्थानीय बासिन्दाले मराङमा
मराङमा 80 जनालाई उद्धार गरी सुरक्षित स्थानमा राखेको भन्ने त्यहाँबाट खबर आएको छ। उहाँको व्यवस्थापन कहाँ भएको छ सुरक्षित स्थान भन्नाले? व्यवस्थापन स्थानीय विद्यालयमा भएको भन्ने आएको छ सर प्रकाशजी अहिलेसम्म। र मराङमै पनि पछिल्लो अपडेट अनुसार मराङमै पनि 7 जना गम्भीर घाइते भएको भन्ने छ र उनीहरूलाई उद्धार गरी अस्पतालमा पुर्याउन नसक्ने अवस्था रहेको अध्यक्ष शमशेरपुन मगरले जानकारी दिनुभएको छ प्रकाशजी। र बिमामा उच्च जोखिममा पहिरोको उच्च जोखिममा रहेका मालिका गाउँपालिका वडा नम्बर 7 बिमाका 60 जनालाई स्थानीय ओखलडुङ्गाको खुल्ला ठाउँमा स्थानान्तरण गरिएको छ। उनीहरू त्यहाँ बस्न बाध्य भएका छन् र उद्धार गर्न पनि नसकिएको उपाध्यक्ष खर्मा विद्यालयले बताउनु भएको छ। स्थानीय तहको प्रयास कस्तो देखिन्छ? प्रकाशजी पहिरोको उच्च नम्बर रहेर मालिका 6 स्वाता र वडा नम्बर 5 रानी बासाका 11 घर परिवारलाई उद्धार गरी जनप्रिय माविको माविमा राखिएको पनि खबर आएको छ सर। समग्र रूपमा जुन हामीले हेऱ्यौँ कतिजनाको उद्धार भएको छ, कतिजनालाई उद्धार गर्नको लागि अझै पनि प्रयासरत भए तापनि विकटताको कारणले गर्दा, अविरल वर्षा भइरहेको कारणले गर्दा उद्धार गर्न सकिराखेको छैन भन्नुभयो। यो समग्र विषय हेर्दाखेरि स्थानीय तहको प्रयास र स्थानीय तहको जुन तदारुकता चाहिँ कस्तो देखिएको छ? जसरी अहिले तत्कालको लागि जति क्षति भएका छन् उहाँहरूलाई व्यवस्थापन गर्नेदेखि लिएर उहाँको उद्धारसँगै जुन राहत वितरणको कुराहरूमा स्थानीय तहको पहल चाहिँ कस्तो पाउनु भएको छ? अपडेट के छ? पक्कै पनि प्रकाशजी स्थानीय तहले उद्धार राहत व्यवस्थापनको लागि नखटिएको भन्ने होइन। पक्कै पनि उहाँहरू पनि हिँडेर भए पनि लगभग 1.5 घन्टा लगभग 2 घन्टाको बाटो हिँडेर भए पनि घटनास्थलमा पुग्ने प्रयास गर्नुभएको छ। तापनि पहिरोले बाटो अवरुद्ध भएको कारणले र टुवालो लागेको कारणले गर्दा कुन स्थानमा कति क्षति भयो भन्ने विवरण पनि ल्याउन नसकेको अवस्थामा अब यो राहत व्यवस्थापन गर्न सक्ने सम्भावना पनि न्यून भएको भन्ने बुझिन्छ। र उनीहरू केही नेपाली सेनाको हेलिकप्टर पनि घटनास्थलमा पुगे पनि मौसम खराबीको कारणले अवतरण नभइकन फर्किएको पनि जिल्ला प्रशासन कार्यालयले जनाएको छ प्रकाशजी। धन्यवाद साधनजी, हामीले अपडेट लियौँ। आगामी समय फेरि पनि हामी तपाईँबाट अन्य जानकारी लिनेछौँ। उहाँ हुनुहुन्थ्यो म्याग्दी सहकर्मी साधन रामजाली, हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। म्याग्दीमा गएको पहिरोको बारे, त्यहाँका विभिन्न स्थानीय तहको बारे जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी पहिरो अपडेट।